कालेबुङ सेवा सदन अस्पताल स्थापना कालमा ट्रस्ट रजिस्ट्रेसन गरिएको भए तापनि हाल त्यसको सञ्चालन गर्न विशेष एउटा समुदायको मात्र प्रभुत्व रहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. सरकारद्वारा जनताको सुविधाको निम्ति उक्त ट्रस्टलाई जमिन पनि आवंटन गरिएको तर हाल त्यसमा बर्मालुटाई भइरहेको उनले आरोप लगाएका छन्। यसको जमिन दुरुपयोग भइरहेको बताउँदै यहाँका मानिसहरूलाई पनि यसको ट्रस्टी बनाउनु पर्ने कुरा उठान गरेका छन्। आज तपाईँहरूलाई हाम्रो सिपिएम पार्टीको पक्षबाट यो कुरा जानकारी गराउन चाहँदैछु। अब तपाईँलाई थाहा छ कालिम्पोङको बढ्दो जनसङ्ख्यामा यहाँ जुन कालिम्पोङको अस्पताल छ, जिल्ला अस्पताल छ, त्यहाँको अवस्था त यो तपाईँहरूले मिडियाले देखाइसक्यो कस्तो हालत छ भनेर। त यो आजदेखिको होइन, धेरै पहिल्यैदेखि यस्तो थियो कि त डक्टर हुँदैन कि त कुनै के हुँदैन कुनै के त हुँदैन कुनै के यस्तै धेरै झमेला देखेर चाहिँ धेरै दिन अगाडि यहाँका सचेत नागरिकहरूले सरकारसँग लेखापढी गरेर यहाँनिर एउटा अस्पताल बनाउनुपर्छ भन्ने प्रकारले उहाँहरूले कोसिस गरेको र उहाँहरूले एउटा सोसाइटी एक्टमा रेजिस्ट्रेसन गरेर यहाँ चाहिँ एउटा यस्तो अस्पताल बनाऊ जहाँ चाहिँ सब कुरा मान्छेलाई सुविधा होस्, केही चिजको दुःख नहोस् जम्मै कुरा। र यो सोसाइटी एक्टमा यो कागज यो छ है, यो ती त्यति बेलाका 1974 सालमा बनाएकाहरूले यो सेवा सदन भनेर एउटा ट्रस्ट बनाएको छ। यो ट्रस्टमा लेखेको छ कि त्यो अस्पतालमा ट्रेनिङदेखि लिएर ल्याबदेखि लिएर सम्पूर्ण कुराको हामी प्रयास गर्छौँ भनेर यसको यो रेजिस्ट्रेसनै ल्याइछ। र अब कुरा के आयो भनेदेखिलाई यो चाहिँ ट्रस्टको हो नि त। अब ट्रस्टको भइसकेपछि चाहिँ ट्रस्टको भइसकेपछि त त्यहाँ ट्रस्टमा लगाएर त पैसा चार्ज गर्नु मिलेन। ट्रस्टले गरेको भनेपछि पैसा चार्ज गर्नु मिल्छ? डक्टरको यति, दबाईको यति, बेडको यति, कमराको यति, जेनरलको यति त मिलेन, किन ट्रस्टले गरेको नि त। यो ट्रस्टले गरेको पछि चाहिँ के हुन्छ भने सम्पूर्ण फ्री मान्छेलाई सम्पूर्ण प्रकारले फ्री दिने बाचा चाहिँ यहाँ गरेको छ उनीहरूकै गाइडलाइन्समा, यसमा सबमा ल्याएको छ। हामी कालिम्पोङको जनसाधारण गरिब जनसाधारणलाई सेवा पुऱ्याउनुको निम्ति पढ्नु नसकेकोहरूलाई स्कुलमा पनि खोलेर त्यहाँ दिन्छौँ भनेर सरकारसित लेखापढी गरेर हामीलाई चाहिँ यस्तो गर्नु चाहँदैछु, हामीलाई जमिन दिया जाओस् भनेर उहाँहरूले सरकारलाई जमिन एप्लाई गर्यो र सरकारले उनीहरूलाई जमिन दियो। यो पर्चा हो, हेर्नुहोस् है, यो पर्चा, यो पर्चामा कसलाई दिएको छ जमिन? सेवा सदनको पक्षमा, सेवा सदन जे अस्पताल छ या के छ के छ थाहा छैन, तर उसको पक्षमा यो दिएको, सरकारले दिएको पर्चा। यो पर्चामा तपाईँले हेर्नुहोस् कति जमिन छ। अब कुरा प्रश्न आयो यहाँ, जमिन चाहिँ कति छ भन्दाखेरि 1 acre 60 decimal जमिन, बजारभित्र 1 acre 61 decimal जमिन दिएको छ। र त्यो जमिन कहाँ छ, कसले चलाउँदैछ, कुन व्यक्ति विशेषको अन्डरमा छ, त्यो कुरा त यहाँको सचेत नागरिक खोज्नु पऱ्यो नि त। सरकारलाई जुन चाहिँ यो लेखेर बुझाएको छ, हामी चाहिँ त्यहाँ अस्पताल बनाउँछौँ, त्यहाँनिर ट्रेनिङ गर्छौँ, नर्सको ट्रेनिङ हुन्छ, ल्याबको ट्रेनिङ सिकाउँछु, यो सिकाउँछु, त्यो गर्छु, हाबी जाबी दुनियाँ भनेर गरेपछि सरकारले पनि बुझ्यो, त्यति बेलाको पश्चिम बङ्गाल सरकारले पनि बुझ्यो, अँ राम्रो काम रहेछ, यो राम्रो कामको निम्ति लौ जमिन दिउँ। बजारभित्र 1 acre 61 decimal जमिन दिएको छ यो पर्चा। अब यो जमिनको मालिक चाहिँ को भन्दाखेरि सेवा सदनको जो चाहिँ प्रेसिडेन्ट, यहाँ हेर्नुहोस् है, सेवा सदनको प्रेसिडेन्ट लिएछ खातामा 1 acre 61 decimal जमिन, जसको मालिक चाहिँ सेवा सदनको प्रेसिडेन्ट। अब प्रश्न आयो, सेवा सदनको प्रेसिडेन्ट को,
को सेवा सदनको प्रेसिडेन्ट र उनीहरूको यो जुन चाहिँ सोसाइटी एक्टमा रेजिस्ट्रेसन गर्नु जाँदा उहाँहरूले भनेको छ हामी ट्रस्ट छ र यो चाहिँ कसको नाममा भन्दा स्वामी दयानन्द सरस्वतीको नाममा जुन चाहिँ ट्रस्ट छ त्योसँग हामी जुडेर काम गर्छौँ भनेछ। स्वामी दयानन्द सरस्वती मानव सेवा हिन्दू चिकित्सालय, हेर्नुहोस् है, मानव सेवा हिन्दू चिकित्सालय भनेको छ र उसो भए मानव सेवा हिन्दू चिकित्सालय चाहिँ आज कहाँ छ, के हुँदैछ त? यो त फ्रीको लागि भनेको छ तर आज फ्री छ कि छैन तपाईँलाई थाहा छ। अब ट्रस्टको भनिसकेपछि त एमआरपीमा जति दबाई लेखेको छ त्यतिमै दबाई बेच्यो भने ट्रस्टको त भएन। दबाई कम्पनी आज हामी सिपिएम पार्टीबाट भन्दैछौँ यो कुरा लिएर त हामीले यहाँको राजनीतिक पार्टीको नेताहरूलाई हात जोड्यौँ, अरे यार यो दबाई बेच्नेहरूलाई बोलाएर मिटिङ गर न, म्युनिसिपालिटीले मिटिङ बोलाऊ न, जिटिएले मिटिङ बोलाऊ न, किनभने यो दबाई कम्पनीले त्यो दबाईलाई किन्नेलाई 60-70% सब्सिडी दिन्छ अन्त उसलाई 70% सब्सिडी दिएपछि यहाँको बिमारीलाई चाहिँ उसले 50% सब्सिडी दिएर बेच्न सक्दैन। अन्त यहाँ चाहिँ दामभन्दा बेसी एमआरपीभन्दा पनि यसको कुनै के जिएसटी लाग्छ त्यो लाग्छ तर दबाईमा चाहिँ तपाईँले सोध्नुहोस्। यो सिपिएम पार्टीले दङ्गाको चोटा भन्दैछ 80% यो पालि अस्ति भोटको अगाडि मात्रै सेन्ट्रल गभर्मेन्टले डिक्लेयर गर्यो 86% दबाई सब्सिडी दिन्छु भनेको छ र त्यति बेला दबाई म्यानुफ्याक्चरिङ फार्मास्युटिकल इन्डस्ट्रीका सेक्रेटरीहरूले भन्यो यसरी कसरी तपाईँहरूले सस्तो दबाई दिन्छ, कसरी 66% सब्सिडीमा दिने दबाई भन्दाखेरि त्यहाँको हेल्थको सेक्रेटरीले भनेको छ हामी यो प्याकेजिङमा जुन खर्च हुँदैछ त्यो काट्छौँ, एडभर्टिजमेन्टको जुन चाहिँ खर्च हुन्छ त्यो काट्छौँ र साथै डक्टरलाई दिने सेयर काट्छौँ, एजेन्टलाई दिने सेयर काट्छौँ र सिधा सिधा मान्छेलाई हामी सस्तो दबाई दिन्छौँ भन्दैछ। अन्त त्यो सस्तो दबाई त यहाँ आउँदैछ त, यहाँको दोकानतिर आउँदैछ, तपाईँले चिनेको जानेको रिपोर्टर जो छ अलिक ठुलो मान्छे छ भने दबाई दोकान जानुहोस् अनुहार हेरेर तपाईँलाई 20% तपाईँलाई छुट दिए ल, छुट दिनुपर्छ भनेदेखि म्युनिसिपालिटीले ट्रेड लाइसेन्स दिन्छ बोलाएर सबलाई 60% सब्सिडी दे भन्नु सक्नुपर्छ। जिटिएको चेयरम्यानले सबलाई बोलाएर यहाँ त मेरो व्यापार गर्दैछ भने सरकारले तपाईँलाई 70-80% जब सब्सिडी दिएछ नि यो पब्लिकहरू गरिब छ त्यसले गर्दा उनीहरूलाई दबाईमा तिमीहरूले 20% तिमीले खाऊ 50% सब्सिडी देऊ भन्नु किन लसकेको, कसको लागि भोट जितेको तिमीहरूले? डङ्काको चोटमा बत्तीमा हिँडेर पुलिसमा देखाएर चाहिँ गर्छौ तर गरिब जनसाधारणको पक्षमा तिमीहरू आज बोलेको छैनौ र हामी के भन्दैछौँ भने आज सिपिएम पार्टीको पक्षमा यो सेवा सदर अस्पतालमा जुन चाहिँ 1 acre 61 decibel जमिन छ 1-2 मान्छेको पेवा जस्तो गर्दैछ, यो पेवा होइन है यो ट्रस्ट हो, यो रेजिस्टर गर्दा यो ट्रस्ट तयारी हुँदा यी दामहरू यहाँ छ। को को थियो त्यति बेला त्यो ट्रस्ट बनाउँदाखेरि को को मानिसहरू थिए भन्दाखेरि चाहिँ श्रीमान टी टासी पेम्पा हिस्से, सुनिराख्नुहोस् है, श्रीमान टासी पेम्पा हिस्से अङडेन रोड, टिकाराम अग्रवाल आरसीमिती रोड, जीवनराम मार्दा मर्चेन्ट मार्दा बिल्डिङ कालिम्पोङ, ओङ्कारमल मिन्त्री मर्चेन्ट मेन रोड कालिम्पोङ, राधा किशन अग्रवाल मर्चेन्ट आरसीमिन्ती रोड, रामचन्द्र डालमिया मर्चेन्ट आरसीमिन्ती रोड, रामचन्द्र अग्रवाल मर्चेन्ट आरसीमिन्ती रोड, ओङ्कारमल अग्रवाल सूर्यास मर्चेन्ट आरसीमिन्ती रोड, ब्रिजमोहन सोमानी मर्चेन्ट आरसीमिन्ती रोड, राम निवास अग्रवाल मर्चेन्ट आरसीमिन्ती रोड, यो जम्मैजनाको नाम सिग्नेचर भएर चाहिँ उहाँहरूले यो रेजिस्टर गराएको। यो रेजिस्टरमा गवाही दिने को थिए त भन्दाखेरि गवाहीमा को छ, विटनेस टु द अल दिस सिग्नेचर रुस्तम अली सर आटी अली जो चाहिँ कङ्ग्रेसको ठुलो नेता हुनुहुन्थ्यो उहाँको साइन छ है रुस्तम अली, शान्ति पद गुहा यो मान्छे जेन्युन हो यसलाई रेजिस्टर हुनुपर्छ, यसलाई चाहिँ
यो यो ट्रस्ट चाहिँ हुनुपर्छ भने साइन गर्ने गवाही दिने अर्को चाहिँ हुनुहुन्छ श्रीमान पञ्चरत्न प्रधान स्वर्गवासी सबैजना स्वर्गवासी भइसक्नु भएको छ उहाँहरूले आइडेन्टिफाई गरेर यो ट्रस्ट बनाएको अब यो ट्रस्ट बनाएको हो भनेदेखिलाई यसको एक एकवटा बुँदा अहिले म तपाईँहरूलाई फेरि अहिले उयो दिन्छु भिडियोको गराएको छु मैले लेखेको छ जसले पनि यो ट्रस्टमा गर्छ काम जो चाहिँ मेम्बर हुन चाहन्छ उसले हरेक महिनामा आफ्नो सेयर हाल्नुपर्छ सेयर दिनुपर्छ डोनेसन दिनुपर्छ दिएन भने ऊ हुँदैन त्यहाँ भनेको छ अनि दोस्रो कुरा यो काममा यो पैसा चाहिँ जसले तिर्दैन ऊ चाहिँ त्यहाँको ट्रस्टी या मेम्बर हुन सक्दैन भनेर चाहिँ यो यो बाइलजमै छ तपाईँले सोसाइटी एक्टको बाइलज पढ्नुहोस् यसमा एकदमै खुलाखुली लेखेको छ इस मैले दाग लगाउँदै राखेको छु र अब अझै एउटा कुरा म यहाँ तपाईँलाई के भन्न चाहँदैछु भने चाहे जोसुकैले जेसुकै गरोस् यहाँनिर भनेको छ न कास्ट क्रिड कुनै कास्ट क्रिड होइन तर जुनले सेवा गर्नु चाहन्छ गरिब मान्छेको लागि सहायता गर्छु भने कुनै पनि जातिको मान्छे यसकोमा मेम्बर हुनसक्छ भनेर यो बाइलजमा छ त्यसो भएदेखिलाई खै त हाम्रो मान्छे कहाँ गयो यहाँ त अहिले त होला त्यो 74 सालमा सायद हाम्रो मान्छे यति साह्रो पैसा महिनै पछि गमगम पैसा दिने अवस्था थिएन होला तर अहिले त हाम्रो त घुम्ती घुम्तीमा धनी मान्छे छ अम्बानी अडानी त कति छ तपाईँको आँगनमा अहिले उनीहरूलाई भने उनीहरूले दिँदैन सेयर दिन्छ नि त उनीहरूले पनि दियोस् न पाप काटोस् न उनीहरूले पनि सबैको होस् न किन एउटा बिजनेसको मात्रै गर्नु भन्ने हामी सुझाउ गर्छौँ अनि साथै यो पनि देखाइदिन्छु हेर्नुहोस् न अब यहाँ कुरा कसको हातमा यो पर्यो उसले हेरेर के भनिदियो कि अब चाहिँ यसमा चाहिँ हामीले चाहिँ मेम्बरसिप लिनुपर्ने रहेछ हामीले पैसा दियो भने चाहिँ हामी यो हुनसक्छ हामी यो सेवा सदनको ट्रस्टमा जाइहाल्छौँ हामी पनि मेम्बर हुनसक्छौँ यहाँ हेर्नुहोस् न 5,100 रुपियाँ दिएर मेम्बरसिप लिएको छ 5,100 रुपियाँ दिएर मेम्बरसिप लिएको छ जमिन चाहिँ कति छ भन्दा 1 एकर 61 डेसिमल बजारभित्रको जमिनमा मेम्बरसिप चाहिँ 5,001 रुपियाँ यो यहाँ देख्दा हुन्छ लाइफ मेम्बरसिप अफ सेवा सदन एन्ड पेमेन्ट अफ सब्सक्रिप्सन देयर अफ डियर सर विथ द अन्डरसाइन डु हेयर बाय आफ्टर टेन्डर आवर सब्सक्रिप्सन 5,100 रुपिस बडा अचम्म कुरा त 5,100 रुपियाँ तिर्ने चाहिँ जाब यहाँ छैन हाम्रो छोराछोरी जानुहोस् न यहाँ नाच्ने ठाउँमा कति कति पैसा उडाउँदै गरेको हुन्छ देऊ न हाम्रो मान्छेलाई पनि चान्स किन चाहिँ नदिएको यो हेर्नुहोस् त तासी पेम्पाको छोरा छ नाम छैन त अन्त 5,100 तिर्नेमा इस मैले कुनै जाति विशेषलाई केही भनेको होइन है सबैको चिज हो यो सबैलाई पाउनुपर्छ सेवा गर्ने भाग कुनै विशेषलाई दिनु हुँदैन कुनै जातिलाई विशेष सुम्पिनु हुँदैन यो चाहिँ सेवा चाहिँ सब मानव सेवा भनेको चाहिँ सबले गर्नुपर्छ सबै जातिले गर्नुपर्छ यो अब म तपाईँलाई अहिले त्यो नाम सुनाउँदिनँ किनभने मैले देखाइदिएँ प्रुफ चाहिँ यहाँ छँदै साइन छ है सबको सिग्नेचर छ 5,100 दिएर सेवा सदनको लाइफ टाइम मेम्बरसिप भएको यहाँ हेर्नुहोस् है अझै ए अर्को पन्ना पनि छ र तपाईँलाई विदित गराउँ केही स्वार्थी मान्छेहरू भोलि नै मिलेर सिलगढी गएर रेजिस्ट्रारलाई भेटेर यो सेवा सदनको बाइलज चेन्ज गर्ने कोसिस गर्दैछ र हामी सिपिएम पार्टीको पक्षबाट भन्दैछु गरेर हेर बाइलज चेन्ज गर डिआरसिएसलाई पनि हामी बाँच्छौँ नि फेरि याद गर्नु हरेक वर्ष मिटिङ हुनुपर्छ सोसाइटीको एक एक वर्षमा को यो मान्छे जसले चाहिँ 5,100 दिन्छु भनेर हालेको छ त्योहरूलाई हाल्नु भनेर कुन पार्टीको मिटिङमा कुन चाहिँ रेजुलेसन भएको छ कहाँ भएको छ रेजुलेसन कहीँ भएको छैन देखौ हरेक वर्ष यहाँ चाहिँ एन्युअल जेनरल मिटिङ हुनुपर्छ सोसाइटीको देखौ यो इन्चार्ज जसले यो सोसाइटीको इन्क्वायरी गर्दैछ त्यसको इन्सपेक्टरलाई सोध भएको छ कि छैन होइन भनेदेखिलाई यो चाहिँ तपाईँहरूले आफ्नो सम्पत्ति जस्तो गरेर जे पाए त्यही नगर्नुहोस् र म आह्वान गर्छु यस्तै प्रकारले
यहाँका स्थानीय मानिसहरू पनि इच्छा गर्छ सेवा गर्ने. हेर्नुहोस् न यहाँ फ्रीमा खाना बाँड्दैछ त, सेवा गर्ने चाहना छैन. हेर्नुहोस् न यहाँनिर लुगा दिने मान्छे भिड छ त, गरिबलाई गरिबलाई दबाई दिने मान्छे भिड छ त. त यसमा चाहिँ लिएको छ त्यस्तो सेवा गर्ने मान्छेलाई चाहिँ जुडाउनु पर्छ है सोसाइटीमा भनेको छ. यसमा चाहिँ त्यो भनेको छ. र म आज आह्वान गर्छु, भोलि चाहे सिलगढी जाऊ, चाहे कलकत्ता जाऊ, चाहे लन्डन जाऊ, सिपिएम पार्टीले भन्दैछ कसैलाई दिन्छौ भने हिसाब किताब कसैको पेवा होइन. यो एक एकर 61 डेसिमल जमिन कसैको पेवा होइन. कसैलाई 10 वर्षको लागि, कसैलाई 20 वर्षको लागि दिने उसको अधिकारै छैन. यही त हो गाइडलाइन्स. यहाँ देखाइदियोस् यहाँ भएको कोही न कोहीले जो पाए त्यसले चाहिँ म गर्नु सक्छु भन्ने चाहिँ यो कुरालाई हामी विरोध गर्छौँ. यो प्रकारको नङ्गा नाच चाहिँ हुनु हुँदैन भन्ने सिपिएम पार्टी आह्वान गर्छ.